आजको यस बेलुकी पखको यो प्रार्थना सभाको उद्देश्य तपाईहरुको समक्ष म राखिरहेको छु। आज हामीहरू चाहिँ यस्ता व्यक्तिको सम्झनामा यो यहाँ हामीहरू भेला भएको छौँ। त्यो व्यक्ति हुनुहुन्छ श्रद्धेय फादर स्ट्यान स्वामी, जसले आफ्नो जीवन आदिवासीहरूको निम्ति सम्पूर्ण रूपले समर्पित गर्नु भएर धेरै धेरै उनले दुःख कष्टहरू जो गरे त्यो अहिले उहाँको बारेमा अलिक बताइने छ तपाईहरुलाई। र उहाँको यस मरण चाहिँ हाम्रो निम्ति अन्त होइन, उहाँको मरणद्वारा चाहिँ सबै कुरो अन्त भएको छैन। जसरी न्यायको निम्ति ढकढकाइरहेका थिए धेरै मानिसहरू, भारतवर्षभरिका मानिसहरू, अन्तर्राष्ट्रिय मानिसहरू, र पनि उनलाई एउटा अपराधीको मृत्यु उनले भोग्नु पर्यो। एउटा अपराधीको मृत्यु भोग्नु परेको हुन कारणले गर्दा यो एउटा ठुलो अन्याय भएको थियो र यो अन्याय चाहिँ हामीहरू सहन गर्न सक्दैनौँ। अनि हामीहरू जसले चाहिँ हाम्रो संविधानमा विश्वास गर्छौँ, यो संविधानको भूमिकामा शान्ति, इक्वालिटी अर्थात् बराबरी अनि न्याय सबै कुरो जो हुनुपर्छ त्यो कुरो जानेर लेखेको छ। यसको चाहिँ हामीहरू पूर्ण स्थापना हुन सकोस्। जो यो कुरो घट्दै गइरहेको छ यो नघटेर पूर्ण स्थापना हुन सकोस् भनिकन हामीहरूले उहाँको मृत्युको सम्झनाको समयमा यो कुरोमा हामीहरू जागरुक भइरहेका छौँ। र आज हामीहरू यो कुरोमाथि विश्वास गर्छौँ कि उहाँको मृत्युद्वारा अन्त भएको छैन, तर उहाँले हामी प्रत्येकजनाले जागरुक गरिरहेको छ। हामी हात बाँधेर मुख दर्शक भएर हामीहरू रहनु होइन, तर हामीले कुछ न कुछ गरेर हाम्रो देशमा शान्ति अनि एकता अनि न्याय चाहिँ पूर्ण रूपले फेरि सम्पूर्ण रूपले कसैले नछुटाइकन बराबरको हिसाबमा उनलाई गराइदिए जाओस्। हामी चाहन्छौँ कि उहाँको जुन चाहिँ अपराधीको मृत्यु छ त्यो अपराधीको मृत्युलाई चाहिँ एउटा इनोसेन्ट अर्थात् अपराधविहीनको व्यक्तिको मृत्युमा उसको यो मृत्यु चाहिँ परिणत होस्। जसरी अघि मैले भने साइमन हर्कुलसको त्यो लास निकालेर एउटा योग्य जग्गामा पुर्याए। आज त्यो हुन सक्दैन उहाँको हाम्रो फादर स्ट्यान स्वामीको कारण उनलाई जलाउनु परेको थियो, तर आज हामी यो कुरो चाहन्छौँ कि उनीहरूलाई निर्दोष साबित गरोस् अनि एउटा निर्दोष व्यक्तिको मृत्यु भनेर घोषणा गरिए जाओस्, जसमा कि हाम्रो न्याय हामीहरूले पाउन सक्नेछौँ। यही कुरा ध्यानमा राखेर आजको यस बेलुकी हामीहरू यो प्रार्थना सभामा हामीहरू एकत्र भएका छौँ र हामीहरू प्रार्थना गर्छौँ उहाँको आत्मा शान्तिको लागि भन्दा पनि उहाँको यो मरणको चाहिँ कदर हुन सकोस्, मर्यादा हुन सकोस्, उनले गरेका कामहरू, उनले गरेका त्याग र बलिदानको कामहरूको कदर हुन सकोस् अनि हामी प्रत्येकलाई यसद्वारा जागरुक गर्न सकोस् भन्ने उद्देश्य लिएर आज हामीहरू यहाँ भेला भएको छौँ। आशा छ यसले हामीहरूलाई साँच्चै नै धेरै मात्रामा हामीलाई जोस र उत्साह दिनेछ। Sa
फादर स्ट्यान स्वामीको बारेमा उहाँको जीवनको बारेमा तपाईहरुलाई बताउनु भन्दा पहिला एउटा सानो पृष्ठभूमिमा हामी जानु अति नै आवश्यक लाग्यो मलाई, किनभने जुन कारणले उहाँलाई बन्दी बनाएको थियो त्यो थियो भीमा कोरेगाउँको एउटा इन्सिडेन्टको आधार लिएर एनआईएले उहाँलाई बन्दी बनाएको थियो। अब यो भीमा कोरेगाउँ भन्ने जग्गा चाहिँ के हो भन्दाखेरि यो महाराष्ट्रको पुणे सहरको एउटा बाहिर एउटा गाउँको नाम हो भीमा कोरेगाउँ। यसको इतिहास यस्तो छ कि जति बेला ब्रिटिसहरू आएर इन्डियामा उनीहरूले चढाइ गरेर इन्डियाको कति भूभागहरूलाई लिँदै थियो आजभन्दा 300-400 साल पहिला, र त्यति बेला यो भीमा कोरेगाउँमा चाहिँ मराठी अम्पायर नै थियो, मराठी साम्राज्य नै थियो। अनि त्यो मराठी साम्राज्यमा जति पनि उसको राजाको एम्पायरको आफ्नो मान्छेहरू थियो उनीहरूको एउटा कम्युनिटी थियो, त्यसलाई भनिन्थ्यो पेशवाज कम्युनिटी। पेशवाज कम्युनिटी भन्ने चाहिँ कस्तो हो भन्दाखेरि त्यो जग्गामा पेशवाज भनेको चाहिँ अलिकति अप्पर कास्टको कम्युनिटीहरू थियो। अनि उनीहरूले चाहिँ त्यहाँको दलित आदिवासी जनलाई उनीहरूले धेरै प्रकारको सतावटहरू त्यस्तोहरू गरेको हुँदाले एकपल्ट ब्रिटिसहरू चढाइ गर्नु त्यहाँ आउँदाखेरि भीमा कोरेगाउँमा त्यो मराठी अम्पायरलाई पनि आफ्नो कब्जामा लिनुको लागि चढाइ गर्नु आउँदाखेरि चाहिँ त्यहाँको लोकल आदिवासीहरूले चाहिँ ब्रिटिसहरूलाई मद्दत गरेर चाहिँ मराठी एम्पायर चाहिँ खत्तम गरिदिएको थियो। त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँ एउटा त्यो आदिवासी समुदायले चाहिँ एउटा त्यहाँनिर उत्सव मनाउँथ्यो। त्यो धेरै 200-300 पहिलाबाट नै जब ब्रिटिसले त्यो भीमा कोरेगाउँलाई लियो तबदेखिको नै त्यहाँको दलित आदिवासीहरूले चाहिँ एउटा उत्सव मनाउन थाल्यो। त्यो उत्सवलाई भनिन्थ्यो एल्गर परिषद सेलिब्रेसन भन्थ्यो। अनि यो सेलिब्रेसन चाहिँ 31 डिसेम्बरको दिनमा मनाइने गर्थ्यो। अब एल्गर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको त लोकल भाषामा त्यो एल्गर भनेको चाहिँ एउटा ठुलो आवाज गरेर चिच्याउँदै कराउँदै आफ्नो विजयको हासिल भएको घोषणा गर्ने एउटा उत्सव उनीहरूले मनाउँथ्यो एभ्री इयर अन 31 अफ डिसेम्बर। र यस्तै प्रकारले 31 डिसेम्बर 2017 सालमा पनि उनीहरूले यो उत्सव मनाउँदाखेरि चाहिँ अप्पर कास्टको मान्छेहरूले चाहिँ स्टोन पेल्टिङ गर्नु थाल्यो, ढुङ्गाले उनीहरूलाई हिर्काउन थाल्यो, ढुङ्गा उनीहरूको माथि बर्साउन थाल्दाखेरि चाहिँ त्यो समुदाय पनि फेरि उनीहरूले पनि त्यसरी नै जवाब दिनु थाल्दाखेरि चाहिँ दुईटा कास्टको बिचमा चाहिँ क्ल्यास भएर गयो। अप्पर कास्ट र त्यो आदिवासी कास्ट समुदायको बिचमा चाहिँ झगडा हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ यसमा चाहिँ फादर स्ट्यान स्वामी जो आदिवासीहरूको हितको लागि हकको लागि काम गर्नुहुन्थ्यो, त्यसले गर्दा फादर स्ट्यान स्वामी बेसक त्यो उत्सवमा हुनुहुन्न थियो। उहाँ त जमशेदपुरमै हुनुहुन्थ्यो, झारखण्डमै हुनुहुन्थ्यो, तर त्यहाँबाट उहाँलाई एनआईएले उठाएर चाहिँ बन्दी बनाएर लिएर गएको थियो। तर यो कोरेगाउँको यो भीमा कोरेगाउँको यो इतिहासलाई हामीले पहिला बुझ्नु चाहिँ अति नै मलाई जरुरी लाग्यो। मत्तीको सुसमाचारको 1 देखि 12 सम्म। भिडलाई देखेर येशू पहाडमाथि चढ्नुभयो अनि उहाँ बसिसकेपछि उहाँका शिष्यहरू उहाँ कहाँ आए अनि उहाँले मुख खोलेर यसो भन्दै उनीहरूलाई सिकाउनु हुन्थ्यो, धन्य हुन् ती नम्र आत्मा भएकाहरू कारण तिनीहरूकै हो स्वर्ग राज्य। धन्य हुन् ती शोक मनाउनेहरू कारण तिनीहरूलाई दिइनेछन् सान्त्वना। धन्य हुन् ती विनम्रहरू कारण तिनीहरूले उत्तराधिकारमा पृथ्वी पाउनेछन्। धन्य हुन् ती सत्कर्मिताको निम्ति भोका प्यासाहरू कारण तिनीहरूलाई तृप्त गराइनेछन्। धन्य हुन् ती दयालुहरू कारण तिनीहरूलाई दया दिइनेछ। धन्य ती शुद्ध हृदयहरू कारण तिनीहरूले परमेश्वर देख्नेछन्। धन्य हुन् ती शान्ति स्थापकहरू कारण तिनीहरू परमेश्वरका पुत्र पुत्री कहलाइनेछन्। धन्य हुन् ती सत्कर्मिताको निम्ति सतावट सहनेहरू कारण स्वर्ग राज्य तिनीहरूकै हो।
धन्य हौ तिमीहरू जब तिनीहरूले तिमीलाई मेरै कारण तिरस्कार गर्छन्, सताउँछन् अनि झुटो दोष तिमीहरूमाथि लाउँछन्। हर्ष मनाऊ, आनन्दित हौ, किनभने स्वर्गमा तिमीहरूको पुरस्कार महान छ। कारण तिमीहरूभन्दा अघिका प्रवक्ताहरूलाई तिनीहरूले यसै गरी सताएका थिए। प्रभुको सुसमाचार। भेला भए दिवंगत फादर स्टेन स्वामीको दुर्भाग्यपूर्ण मरणमा शोक प्रकट गर्न अनि पिता परमेश्वरसँग अर्जी चढाउन विश्वासीको प्रार्थना गर्न लागिरहेका छौँ कि फादर स्टेनले विश्वमकारी परीक्षण समय उहाँले देखाउन भएको साहस, उहाँले बोल्न भएको यीशुप्रति साँचो साक्षी अनि यीशुले सहन गर्न भएको दोषारोपणको समयको उदाहरणको रूप हाम्रो सन्त पिता, हाम्रो बिशप स्वामी, पुरोहितगण, धर्मी सङ्गी सङ्गिनीहरू अनि धर्मको शिक्षक शिक्षिकाहरूको निम्ति प्रेरणाको स्रोत अनि उनीहरूलाई मार्गदर्शन गर्ने एक प्रकाश गृह होस् भन्ने प्रार्थना गर्दछौँ। आफ्नो प्रति प्रेमी मित्र, उत्सुक कृष्ण अनि उदाहरणात्मक पुरोहित फादर स्टेन स्वामीको अकल्मित मरणमा उनीहरू आत्मसङ्कटमा परेका छन्। फादर स्टेन स्वामी समस्त न्याय नपाएका गरिबताको किनारामा जिउनेहरूको पिता भएर कर्मठ क्रियाशील कार्यकर्ताको काम गर्दा हुँदै उहाँको हरण भयो। आज उनीहरू भावशून्य र भाग्यहीन भएर अनाथसरी भएका छन्। पिता परमेश्वरसित प्रार्थना गर्छौँ उनीहरूले शान्ति पाओस् अनि उनीहरूको संस्थाबाट यस्ता धेरै पुरोहितहरू स्टेनहरूको अभिभावक होस् अनि आदिवासी समुदायबाट न्यायको बाटोमा मार्गदर्शन गर्ने धेरै क्रियाशील
व्यक्तिहरूको उपार्जन होस्। मात्र नभएर समस्त विश्वको देशहरू फादर स्ट्यानको असामान्य मरण सुनेर छक्क परेका छन् अनि विश्वास गर्न सकेका छैनन्। 84 वर्ष पुगेका बुढो पुरोहित जेलखानाभित्र साङ्लोमा भएका कारण के हो भने गरिब जनजातिको हरण भएको अधिकार फिर्ता माग्दा कैद गरिएको। धेरैचोटि जमानतको आवेदन गर्दा अस्वीकृत भएको पुरोहितलाई हे परमेश्वर तपाईँ कहाँ समर्पण गर्छौँ, प्रार्थना गर्छौँ तपाईँसित। हे प्रभु, देश विदेशका मानिसहरूले बुझ्न सकुन् हामी सबै एक परमेश्वरका पुत्र पुत्रीहरू हौँ अनि हामी एक दोस्रोका भाइ बहिनीहरू हौँ। दुखी भाइ बहिनीहरूको सेवा गर्नु, देशले दिएको हैसियतहरू सहुलियतहरू पाउनु अथवा सबैको निम्ति एउटै कानुन हुनुपर्ने जनचेतना सबै नागरिकहरूको हृदयमा भरिदिनुहोस्। जुलाई महिनाको मिति 5 मा 1:30 बजे मृत्यु भएको हो। फादरको शारीरिक कष्ट अनि मानसिक वेदना परमेश्वरले सहन गर्नु सक्नु भएन र भन्नुभयो, म मध्य दिनमा सूर्य डुबाइदिन्छु अनि दिनको तीखो उज्यालोमा नै विश्वलाई अन्ध्यारो बनाइदिन्छु। दिनको 1:30 मा फादरको मृत्यु भयो। धरती मण्डलको एक तेजस्वी बत्ती निभ्यो, विश्व अन्ध्यारो धरतीमा डुब्यो। हे पिता परमेश्वर, प्रार्थना गर्छौँ हाम्रो प्रेमी फादर स्ट्यानलाई अनन्त जीवनको शान्तिमा प्रवेश गराउनुहोस्। सन्तताको मुकुटले उनलाई विभूषित गराउनुहोस् अनि यो विश्वमा उहाँले लेख्नु भएको ईश्वरीय इतिहासको कर्महरू चिरञ्जीवी भइरहोस् भनी प्रार्थना गर्छौँ। आजका ख्रिस्तीय धर्ममण्डलीका हामी अनुयायीहरू सद्गुरु पुरोहित स्ट्यानले भनेका वचनहरू र गरेका कर्महरूलाई आफ्ना समुदाय अनि समाजमा दिव्यमान बनाउने कोसिस गर्नेछौँ भन्ने निर्णय लिँदै पिता परमेश्वर कहाँ प्रार्थना चढाउँछौँ कि उहाँले धर्ममण्डलीसँग छोडिराखेका न्याय र स्वतन्त्रताको सम्पत्तिको रक्षा उनले सम्हाल्दै लगेको गरिबी अनि त्यक्तहरूप्रति प्रभु यीशुको मिसन अनि भिजन निर्भीकता अनि प्रेमसित अघि बढाउने सङ्कल्प अनि प्रेरणाद्वारा हामीलाई व्याप्त गरिदिनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु यीशु आफैले सिकाउनु भएको उत्तम प्रार्थनाद्वारा भनौँ, हे हाम्रा पिता मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि गराओस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामीले माफ गरिदिँदछौँ अनि हामीलाई परीक्षामा पर्न नपाउनुहोस् तर दुष्टैबाट बचाउनुहोस्। आमेन। अब हामीहरू फादर स्ट्यान स्वामीको तस्बिरमा हाम्रो श्रद्धाञ्जली अर्पण गर्नेछौँ।
सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरूलाई आशीर्वाद प्रदान गरिदिउन्। र यसरी आजको यस प्रार्थना सभा हामीहरू यही अन्त गर्न लागिरहेका छौँ।